सहकारी पीड़ित माथि खनिएको छ। दुनियामा धेरै कम आन्दोलन मात्रै जनतासँग जोडिएका हुन्छन्। यो आन्दोलन वास्तवमा भन्ने भने गस खोसिएका बास उठिएका जीवन भर विन्स्टन चर्चिलको भाषा शापन गर्नु पर्दा ब्लड स्वेट एन्ड टियर रगत पसिना आँसु एकट्ठा गरेर जम्मा गरेको बचत जसलाई तपाईले भविष्यको सन्ततिलाई हस्तान्तरण गर्नको निम्ति बिचारा तपाईले लगेर त्यो सहकारीमा थन्काउनु भयो। प्याज दुई पैसा आउला भन्ने आश पनि गर्नुभयो, आज नरह्यो बास नबज्यो बाँसुरी। सहकारीका सञ्चालकहरू निरो जसरी रोम जलिरहँदा बाँसुरी फुकेको थियो, त्यही स्टाइलमा तपाईँहरूलाई शोषण गरिरहेको छ। भारतमा एउटा नजिर स्थापित भयो, केही कुरा त त्यहाँबाट पनि सिकाउन। यो सहारा ग्रुप भन्ने हजारौं करोडको कारोबार गर्ने कम्पनी जब टाट पल्ट्यो, त्यतिखेरको भारतीय सरकारले एउटा पोलिसीमा प्याराडाइम सिफ्ट गर्यो, त्यहाँ नियमावली ऐनहरू चेन्ज गरियो र त्यो सहारा ग्रुपको प्रमुखसँग सम्पूर्ण देशको तीन पुस्ते सम्पत्ति जफत गरेर जति पनि बचतकर्ताहरू छ त्यसलाई फिर्ता दिएको उदाहरण छ। हामीले पनि यो सहकारी ऐनलाई संशोधन गर्नुपर्छ। यो सहकारी विभाग, यो सहकारी मन्त्रालयको के काम? यो देशको सहकारी मन्त्री जस्ता सहकारीको विषयमा केही पनि थाहा छैन। त्यस्तो व्यक्ति सहकारी मन्त्री हुन्छ, गृह मन्त्रीको हृदयमा पत्थर परेको छ। नयाँ नयाँ फण्डाका अन्डा कोरल न पब्लिसिटी स्टन्ट गर्नको लागि माहिर यो सरकारले सहकारी पीडितहरूको बुलन्द आवाज सुनवाई गरोस्। तपाईँले हेर्नु भएको छ, यहाँ रातभरि ननिदाएका र आत्महत्या गरौँ गरौँ लागेका धेरै महानुभावहरूलाई मैले देखेँ। त्यस कारणले तपाईँले देखिरहनु भएको छ, या दृष्टिविहीन पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, व्हील चेयरमा पनि आउनु भएको छ, यस्तो बिजोग, यस्तो हरि बिजोग, म भन्न चाहन्छु यिनीहरूको नाममा गो टु हेल। अर्ध साक्षर मान्छे सहकारीको सञ्चालक छन्, यिनीहरूको तीन पुस्ते सम्पत्ति जफत गर्नु पर्यो। सहकारी पीडित बचतकर्ता महासङ्घको यो आन्दोलनलाई सम्बोधन गर्नको निम्ति अब प्रधानमन्त्री, सहकारी मन्त्री, गृह मन्त्री यो सडकमा आउनुपर्छ र यी कथित सञ्चालकहरू जो बीएमडब्ल्यू कार चढिरहेका छन्, एसीवाला सोफिस्टिकेटेड बङ्गलामा मोज मस्ती गरिरहेका छन्, विदेशमा रङ्गीन जीवन बिताइरहेका छन्, हर जग्गामा उनीहरूले लगानी गरेर डुबाएका छन्, नेपालको अर्थतन्त्र धराशायी गरेका छन्। मैले देखेको छु, चाहे त्यो मिटर ब्याज पीडितहरूको कुरा होस्, चाहे लघु वित्त पीडितहरूको कुरा होस्, आज माइतीघरदेखि पाण्डेश्वरसम्म आउँदा यो सरकारले सहकारी पीडितलाई दमन गर्नको निम्ति जुन हिटलरी आदेश दिएको छ, यो आदेश खारेज हुनुपर्छ। र तपाईँहरू जो जो गिरफ्तार हुनुभएको छ, बाइज्जत बिना शर्त रिहाई गर्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। म कुशलजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, अरू साथीहरू पनि हुनुहुन्छ। मैले तातो बहसमा कुशलजीलाई बोलाएको थिएँ, म फेरि बोलाउनेछु र हाम्रा दुई तिनजना साथीहरू अलरेडी गइसक्नु भएको छ। हामीले जहाँ जहाँ छौँ मिडिया कर्मी साथीहरू, तपाईँहरूले आफ्नो मिडियाबाट, अरू साथीहरूले आफ्नो प्लेटफर्मबाट र संसदमा यी सांसदहरू घुम्ने मेजमाथिका अन्धा मान्छे हुन् कि सांसद हुन्, कतै यिनीहरू त यो चोर डाका समूहलाई संरक्षण गरिरहेका त छैनन्? किन बोल्दैनन्? जब जनता आँसुको समुद्रमा डुबेको छ, जब मानिसहरू आत्महत्या गरिरहेका छन्, डिप्रेसनको शिकार भएका छन्, यस्तो बेलामा कुम्भ कर्ण निन्द्रा सुत्ने अरूतिर अन्त चैतमा जनता मुर्रा भैँसीको उखान हालेर चुड्किला सुनाउने यो नकचरो संसद भवन, सांसदहरू मन्त्रीहरूको नाम न म भन्न चाहन्छु, गो टु हेल, नर्क खस्ने छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि अहिले पनि म भन्न चाहन्छु, संसद यदि अवरुद्ध तपाईँ गर्नुहुन्छ भने यो विषयमा गर्नुहोस्। अब म के भन्न चाहन्छु भने यो देशको अर्थतन्त्र भनेको त अहिले
मक्की सकेको छ धमिरा लागेर जसरी कुनै रुख मक्की सकेको हुन्छ त्यस्तै अवस्था भएको छ अघि कुछ सब्जीले पढो उदाहरणीय भाषामा भन्नुभयो यो देशको अर्थतन्त्र श्रीलंकाको पाटोमा बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको छ र सहकारी पीडितहरु म यति कुरा भन्न चाहन्छु तपाईहरुले यो आन्दोलनमा विश्राम दिनु भएको छैन म यो देखिरहेको छु पहिलो दिनदेखि तपाईहरु आप काममा काम मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढिरहेको देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा जनताहरु जब अगाडि बढिरहेका छन् खबरदारी गरिरहेका छन् तपाईहरुको यो आवाज रोकिनु भएन तपाईहरुको यो आन्दोलन थामिनु भएन यो पवित्र आन्दोलनले यो देश बचाउने छ सहकारी पीडितको रक्षा गर्नेछ आउनुहोस् सहकारी पीडितहरु हातमा हात मिलाऊ काँधमा काँध मिलाऊ सुरक्षाकर्मी मित्रहरू पनि पंक्तिबद्ध हुनुस् भन्दै म यही आह्वानमा अपील गर्ने तपाईहरुको आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता सोलिडारिटी व्यक्त गर्दै म पुण्य गौतम पनि बिदा हुन चाहन्छु कुल सब के ओरिएन्टल पीडित हो हैन केरे यो सुधीर बस्नेतले हाम्रो पैसा खाएको 12 वर्ष भयो हामीले न साउँछ न ब्याक्छ न कुनै सरकारले दिन्छ जो सरकार आए पनि हामीलाई हामीलाई कसैले हेरेको यता हेर्नुपर्ने छ नि त कसैले हेरेको छैन त्यसकारणले हामी म भन्न चाहन्छु कि हाम्रो पैसा सबै निक्षेपकर्ताहरुको पैसा साउँ ब्याज समेत फिर्ता गरोस् हामी भोकले रोगले शोकले मर्नु नपरोस् हामीले चाहिने कानुन मात्रै खोजेको छ हामीले नचाहिने अपराध अन्याय गरेको छैन त्यसकारणले यो सरकार टुलुटुली हेरेर बस्नु उचित हुँदैन यो राम्रो हुँदैन जनताहरू सधैँ सोझा भएर बस्दैनन् एक दिन केही न केही गर्छन् जनताहरू एकदम आक्रोशमा आइरहेछन् तर यसरी अर्कालाई भोको नाङ्गो पारेर सरकार आफै लागेर यो मलाई जहाँसम्म लाग्छ कि जहाँ पनि सुधीर बस्नेतले अलिकति पैसा दिँदै त्यता पनि ठिक्क पार्ने उता पनि ठिक्क सुधीर बस्नेत आज थुन्यो भोलि सुधीर बस्नेत रोडमा हिँडिरहेछ किन त्यस्तो भइरहेछ त हाम्रै पैसाले गरेर सुधीर बस्नेतले सबै ठाउँ ठाउँमा चाहिँ अदालत जहाँ जहाँ जे जे हुनुपर्ने गर्नुपर्ने छ उसले त्यो पैसा खर्च गरेर सबैलाई उसले मुखमा उलाइरहेछ बुझो लाइरहेछ कसैले बोल्न नसक्ने पारेछ अनि अरू दुःखी जनताहरू रोका छन् कराएका छन् हिँडेका छन् घाममा कति आउँथे अहिले त सबै मरिसकेछन् धेरै जसो आउन पनि छोडिसके यस्तो कारणले भएन हाम्रो साउँ ब्याज समेत हामीलाई फिर्ता गरोस् सरकारले भन्न चाहन्छु हामीले दुःख पाउनु नपरोस् यस्तो अन्याय देशमा बाँच्नु नपरोस् हामीले यस्तो अन्याय सहेर बाँच्नु पनि नपरोस् कुनै कसैले पनि तर अन्याय मात्रै खोजेको पैसा पुग्दैन भने अझ उठाएर हामी त्यो सरकारलाई के चाहिँ पुगेन होइन बरु हामी सबैजना भिख मागेर ल्याएर त्यसलाई दिउँ न तर हाम्रो चाहिँ फिर्ता गरोस् क्या यो खानै नपाएको सरकार उसले देश बेचेर खाए पनि ठिकै हामीले आफ्नो जग्गा बेचेर पैसा खान नपाउनु उसले देशै बेचेर खान मिल्ने हामीले चाहिँ आफूले गरेको पैसा हामीले हाम्रो कमाई जमिन बेचेर बुढेसकालमा खाउँला लाउँला भनेर छोरछोरीको लागि यताउता गरौँला बिहादान गरौँला भन्ने कति हिसाबले राखेको पैसा चाहिँ उसले खान हुने देश बेचेर उसले खान के अरे खान्छ उसलाई केहीले पुग्दैन यो सरकार नमिलेको भएदेखि यो काम पहिल्यै हुन्थ्यो मेरो विचारमा जहाँ गए पनि सुधीर बस्नेतलाई एकदम सपोर्ट छ सरकारबाट यो 100% सरकारबाट सपोर्ट छ यसमा केही कुरा विकल्प सोध्नु पर्दैन तर किन यसरी सपोर्ट दिइरहेछ उसले चाह्यो भने के हुँदैन उसले चाहिँ तिर्नुपर्ने होइन नि जसले खाएको छ उसलाई तिराउन पनि नसक्ने न्याय गर्न पनि नसक्ने किन सत्तामा बस्ने किन जनतासँग भोट माग्दै हिँड्ने उसलाई अलिकति शरम हुँदैन अलिकति लाज हुँदैन उसलाई अलिकति जे भए पनि यस्ता मेरा जनता हुने यिनीहरूलाई मैले भोलि यिनीहरूको दैलो दैलोमा गएर भोट माग्नुपर्छ भन्ने उसलाई सम्झना हुँदैन भोलि चाहिँ अब चाहिएको बेलामा चाहिँ ऊ गर्छ सबै कुरा चाप्लसी गर्छ अब अहिले चाहिँ कसैलाई पनि हेर्दैन अरू केही होइन केही अन्याय अत्याचार होइन हाम्रो हामीलाई पुलिसले पनि केही गर्न मिल्दैन केही गर्न पाउँदैन किनभने उसले हामीलाई हाने जस्तो गरी त्यो चाहिँ नि गोली चाहिँ नि उसको पार्टीलाई हानोस् म त्यो चाहन्छु कि जसको अन्याय छ होइन अन्याय छैन त्यसलाई चाहिँ नहानोस् पुलिसै हाम्रो पार्टी मिलोस् हामीलाई हाने जस्तो गरेर गोली उसको पार्टीलाई हानोस् म यो चाहन्छु हाम्रो समाज समेत हामी हाम्रो पैसा फिर्ता आओस् सरकारलाई यही दबाब दिन चाहन्छु धन्यवाद